म त यही स्कुलमा जान्थे अनि घरमा आउँथे सो हेर्थे सबै आ यसमा यो पढ्नु पर्ने रहेछ यो पढ्नु पर्ने रहेछ नेपाली ए नेपाली चाहिँ गणित यही काठमाडौँमा 36 सालमा आगामी अनि यही हार सिकेको मैले छोरी उता युकेमै छ दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ रत्नकुमारी सुनुवारामा उहाँले प्लस टू उत्तीर्ण गर्नुभएको छ उहाँले कति ल्याउनुभयो कति अङ्क ल्याउनुभयो के गर्नुभयो यी लगायतका विषयमा केन्द्रित रहेर आमासँग कुराकानी गर्दैछौँ आमा नमस्कार स्वागत छ यहाँलाई नमस्कार सर नमस्कार तपाईँलाई सबैभन्दा सुरुमा चाहिँ धेरै बधाई छ आमा कति वर्ष हुनुभयो अहिले म 2001 सालमा जन्मेको हजुर मङ्सिर 8 महिना 1 गते मङ्सिर बिहिबारको बिहान जन्म हो मेरो अहिले 80 लाग्यो सर अहिले 80 लाग्नुभयो हजुर तपाईँले प्लस टू पास गर्नुभयो अब जसो तसो पास भयो भनौँ न सर हजुर अनि आज त दिवसभरि तपाईँकै चर्चा छ होइन समाचारतिर सबैतिर रत्नकुमारी आमाले 80 वर्षको उमेरमा प्लस टू पास गर्नुभयो भनेर आइरहेको छ तपाईँलाई आज पत्रकारहरूले पनि अन्तर्वार्ता गरा गरै छन् कस्तो लागिरहेछ आमा राम्रो एकदम रमाइलो लागिरहेछ सर हजुर रमाइलो लागिरहेछ रमाइलो अनि तपाईँले नि यो उमेरमा म अब पढ्छु म पास गर्छु भनेर चाहिँ तपाईँलाई कसरी आयो के सोच्नुभयो कसरी तपाईँ पढाइतिर लाग्नुभयो यो पढाइतिर भनेको सर के भने मैले सानोमा पढ्नु पाइनँ यो पढ्नु पाएँ यो अक्षरसँग बोल्नु पाएँ हाम्रो गाउँघरको चलन त्यही त हो नि गाउँमा कालो अक्षर भैँसी बराबर भन्थे के भनेको होला यो बुढीहरूले भन्थे अनि पछि हुँदा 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 त्यो अक्षरहरू छ अनि अक्षरहरूमा यो कालो अक्षर भैँसी बराबर भन्दा यो बुढीहरूले के भनेको होला भन्थे के सानोमा मैले पढ्नु पाएन सानोमा पढ्नु नपाएपछि मलाई यो अक्षर बोल्नु पाएँ पढ्नु पाएँ कस्तो हुन्थ्यो होला भनेर ठुलो इदारा थियो के सर मलाई अनि गाउँघरमा त्यही त हो नि घाँस दाउरा लेख बेसी दुःख गऱ्यो दुःख गऱ्यो आमाको गाउँ चाहिँ कहाँ दुई नम्बर पूर्व रामेश्वर जिल्ला चरीकोट अड्डा हाँबाचेम्बा भन्छन् नि हजुरलाई थाहा छ कि छैन हजुर हाँबा मेरो माइती हो हलुवा भन्ने चाहिँ दिएको ठाउँ सुनवार हो हामी हजुर बार्थारे सुनवारको छोरी म हो क्याबे बुढा हो थर हाम्रो यो चाहिँ अनि कति वर्षको उमेरबाट चाहिँ यहाँले कह पढ्न सुरु गर्नुभयो आमा कख त हजुर यो 57-58 सालदेखि यहीँ काठमाडौँमा 36 सालमा आगामी अनि यहीँ हार सिकेको मैले 36 सालमा काठमाडौँ आउनुभयो 22 वर्षसम्म बादमा बस्यौँ हामी अनि 57 सालमा यो 10 लाखमा एक तले घर किन्यौँ अनि त्यहाँ क्लबमा यसो पो सानसानो फुच्चेहरू अनि एक दुईजना आइमाईहरू पढ्दो रहेछन् के अनि म पनि डुल्दै डुल्दै जान्थेँ अनि मलाई पनि पढाउनुहुन्छ मिस भन्थेँ आउनु न म पढाइछु भन्थेँ अनि 6-7 वर्ष यही क्लब के यही क्लबमा पढेँ सानो एक तले गर्छ यहाँ क्लब हजुरलाई थाहा छ कि छैन क्लब भन्ने त्यहाँ 6-7 वर्ष पढेँ अनि त्यहाँ त 6-7 वर्ष पढेपछि त लो स्वेटर सिक्ने टोपी बुन्नु सिक्ने त्यस्तो पो चलन ल्याए मलाई त रिस उठ्यो के जनक्क रिस उठेर यो टोपी बुनेकै हो स्वेटर बुनेकै हो म त पढ्दिनँ यहाँ भनेर यहाँ तिनकुनेमा गएँ
15 कुने महिला शिशिष्ट त्यहाँ छ नि महिला बिला विद्यालय तीन कुनेमा त्यहाँ गएर 4 वर्ष पढे अनि एसएससी त्यहीँबाट दिए अनि 11 को जति नि उय बामेश्वर बहुमुखी क्याम्पसमा दिए 11 पुन तीनबाट दिए एसएससी तीन कुनेबाट दिए अनि 12 को चाहिँ अनि त्यही बामेश्वर क्याम्पस बामेश्वर क्याम्पसबाट ती दिएनन् ऊ यहाँ सम्झिनु भएन आमाले यहाँ तल यहीँ तल छ नि यहाँ ठुलो स्कुल बिर्स्यो मेरो दिमाग ठिक भएको छैन अलिकता आँखा देख्दिनँ आँखा पनि देख्थेँ अलिकता कान्छा छोराको दिमागले गर्दा कान्छी बुहारीले जम्मै डिभोर्स गरेर एक पैसा छोराले लिएन त्यही कान्छा छोराको पिरले गरेर म बिरामीको बिरामी छु अहिले अहिले त्यो अर्को कलेजको नाम सम्झिँदै हुनुहुन्थ्यो आमाले सम्झिन सक्नु भएन होइन अहिले प्लस टू पास गरेको त्यो कलेजको नाम जडीबुटी ए ब्याग पनि यहीँ छ आमाको तिन जडीबुटीमा हो कता गयो त्यो पनि आया बिरामी छु हजुर एकदम मुटु दुख्छ कहाँ गयो कहाँ पुग्यो आमाले कापीमा हेरेर भन्न खोज्नु भयो त्यही ऊ गरेको कहाँ गयो होला दिमाग छैन ठिक छ आमा ल आमाले अहिले त्यो सम्झिन सक्नु भएन अरू कुरा गरौँ है आमा अनि तपाईँलाई यो पढ्नलाई चाहिँ नि जस्तो तपाईँको श्रीमानले छोरा छोरी ककसले ल पढ्नु है भनेर उहाँहरूले प्रेरणा दिनुभयो कि ल पढ्न जानुपर्छ भन्नुभयो कि आफ्नै मन खुसीले नै यस्तो म आफै नै सानोमा पढ्नु पाइनँ अनिखेरि गाउँमा के भन्थे भने यो अक्षर भैँसी बराबर भन्थे के भनेको लाग्यो बुढीहरूले भन्थे अनिखेरि म पनि पढ्नु पाए हुन्थ्यो यो भैँसी बराबर भनेको के रहेछ भन्थे के अनि हुँदा हुँदा मलाई सानोदेखि चाहिँ पढ्नुमा एकदम इच्छा थियो के त सानोमा मैले पढ्नु पाएन अनि यो तपाईँलाई जस्तो तपाईँको श्रीमानले या छोराछोरी को को हुनुहुन्छ को को हुनुहुन्छ तपाईँहरू मेरो तिन भाइ छोरा छन् एउटा छोरी छ छोरी उता युकेमै छ हजुर छोरा कोरियनमा छ 9-10 वर्ष भयो आज आउँछ ए आज आउँदै हुनुहुन्छ आज आउँछ माइलो छोरो तपाईँ पास भएको उहाँले थाहा पाएर उहाँहरूले बधाइदिनु भयो के भन्नुभयो खुसी लाग्यो भन्छन् नि बधाई छ भन्छन् खुसी लाग्यो भन्छन् अरूले चाहिँ छोरा छोरीले अनि तपाईँको श्रीमानले चाहिँ कति पढ्नु भएको छ आमा उनीहरूले अब 12 बाह्र 13 त्यस्तै माइलो छोरा र कान्छा छोराले धेरै पढेको छ जेठोले एसएलसी मात्रै छोरीले पनि त्यही एसएससी मात्रै हो हामी 36 सालमा यो काठमाडौँमा आएको आमा स्कुल गरी पढ्नुभयो स्कुल 22 वर्ष बालमा बस्यौँ
ठिकै छ आमा ल त्यो छोडिदिनुस् अनि स्कुल दिनदिनै जानु भो गए हजुर अनि आफू यो उमेरमा आमाको जति उमेर हो स्कुलमा त साना साना हुन्छ नि हजुरको नाति नातिना उमेरका जो हुन्थे साथीहरु विद्यार्थीहरु उनीहरुसँग पढ्दाखेरि कस्तो लाग्थ्यो आमा एकदम रमाइलो लाग्थ्यो मलाई के भन्नु हुन्थे स्कुलमा खुशी लाग्छ भन्छ मेमहरु सरहरु खुशी लाग्यो आमा भन्थे सबैले जम्मै मेरो त नाता नातिनी जसै हुन् आमा भन्थे सबैले आमा भन्थे जिस्काउँथे अनि म त अनि गराउँथे राम्रो पढा तिमी यहाँ गराउने होइन पढ्ने राम्रो गरा यहाँ मलाई सिकाइदेऊ भन्थे गराउँथे ए अनि अहिले चाहिँ प्लस टूमा कति अङ्क आएछ के भएछ आमा त्यही त यहाँ मलाई दिमागै आएको छैन सर रिजल्ट आइसकेपछि यो तपाईँले कति ल्याउनु भएछ कति के जिपिए कति आएछ के भएछ के रहेछ आमा आँखै देखेन भनेको यहाँ आँखा देखेको नदेखेको तिन चार महिना भयो हजुर आँखा बन्दै देख्दिनँ त्यही खोज्दैछु यहाँ सबै उसमै थियो कहाँ गयो भेटिनँ मैले मुखले भन्नु सकिनँ मेरो दिमाग अलि सर्ट भएको छ कान्छ छोराले गरेर यति यति बेला सम्झिन सक्नु भएन आमाले ठिक छ अनि आमा तपाईँ पढ्न चाहिँ नि यहाँ स्कुलमा पढेर मात्रै हुँदैन थियो होला घरमा कति पढ्नुहुन्थ्यो के गर्नुहुन्थ्यो त्यो भनिदिनुहोस् न म त त्यहीँ स्कुलमा जान्थेँ अनि घरमा आउँथेँ यसो हेर्थेँ सबै यसमा यो पढ्नुपर्ने रहेछ यो पढ्नुपर्ने रहेछ भन्ने आउँथ्यो अनि लेख्थेँ सर सर लेख्थेँ अन्त भोलिपल्ट जान्थेँ स्कुल अनि सर म्याम यो ठ्याप ठिक छ कि छैन है ठिक छैन भने लेखिदिनुहोस् गरिदिनुहोस् म त आउँदैन बोलिए यो मेरो मलाई आउँदैन यहाँ गरिदिनुहोस् बिग्रेको मलाई केही थाहा छैन भन्थे तपाईँलाई पढ्दाखेरि गाह्रो चाहिँ के विषय लाग्यो आमा अनि सजिलो चाहिँ के लाग्यो कुनै विषय लागेन अलिकति इङ्ग्लिसमा कमजोर छु म डाँट्नु हुँदैन सत्य कुरा बोल्नुपर्छ हजुर इङ्ग्लिसमा कमजोर छु म इङ्ग्लिस चाहिँ अलिक गाह्रो फर्र भन्नु सक्दैन यो भनेको यो भनेर चाहिँ सबै बुझ्छु तर फर्र भन्नु सक्दैन अनि सजिलो चाहिँ के लाग्यो आमालाई नेपाली ए नेपाली चाहिँ गणित अब प्लस टू त पास गर्नुभयो आमा अब त्योभन्दा माथि नै पढ्ने होला नि होइन अब के गर्ने हजुर आँखाले कमजोर भयो पढ्नु मन त लाग्छ मलाई आँखाले धोका दियो अपरेसन गरेर देख्छु भनेको यो आँखाको नसोचिनेको छ अरे यसको पल परेको छ अरे अपरेसन गर्नु मिल्दैन अरे ऊ तिन चारवटा चस्मा छ ए पावरवाला चस्मा दिएन भन्दा पनि पावरवाला चस्मा दिएर के काम आँखाले देख्दैन भनेर कराए अनि लौ त भनेर चुपो लाएर बसिरहेछु हजुर सर हराए कोही अब चाहिँ यो आँखाले देख्न सकिन्न अब अलि बिरामी भएँ अब चाहिँ कलेज गएर पढ्न सक्दिनँ कि भन्ने जस्तो लाग्यो हो छ सात महिना भइसक्यो सुतेकै के भएको छ आमालाई अहिले अहिले मेरो मुटुको समस्या छ यो अनुहारमा पल परेको छ अरे घाउ भएको छ अरे अनि यता यो यति दाइन देब्रेपट्टि यति जम्मै निल्नु हुँदैन यहाँ जम्मै घाउै घाउ यता केही हुँदैन यहाँनिर दुख्छ बेसरी सुतेको सुतेकै अनि घरिघरि पिरिक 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 अब लाज मान्ने कुरा किन पिरिक पिरिक टोइलेट जानुपर्ने पानीको पानी आउने खाना मन केही नलाग्ने अहँ त्यो माछा मासु खाने कुरो अनि त्यो औषधि छ सुगर छ प्रेसर छ अनि यति भात अनि यति दुध चम्चाले करले खान्छु त्यही हो सर
अनि पकाउन ओर्न आफै पकाउनु हुन्छ नाइ नाइ म जम्माथि किचनमा जान नसकेक त चार पाँच महिना नै भयो म जान सक्दिन माथि यही यही ओछ्यानमै बस्नु हुन्छ अ यही ओछ्यानमा नातिले ल्याइदिन्छ यही खान्छु बल्ल बल्ल किचिच गरेर यति खान्छु नाति र मैले एकैचोटि दिएको बाह्रको जान्छ अनि नातिको चाहिँ के भयो नातिको पनि राम्रो भइरहेछ नातिको नि राम्रो अँ नातिको यहाँ कोटेश्वर क्याम्पसमा उसको त्यहीँ पढ्यो म चाहिँ आमाले बाह्रमा के पढ्नु भयो कुन यो संकाय भन्छन् नि कुन फ्याकल्टी बिर्स्यो सर मेरो त मगजै सट भएको तिन चार महिना भयो बिर्स्यो बन्नै सकेन आमालाई अलिक गाह्रो भएको छ बोल्नु पनि गाह्रो भइरहेछ अहिले सुहाँसुहाँ भइरहेछ अनि खालि दिनभरि सुतेकै रातभरि सुतेकै अनि नातिले आमा खाना आयो भन्छ माइलो छोराको छोराले अनि त्यो यति दुध र यति भात खच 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 र त्यो चम्चाले कुच्चाएर भातलाई खायो अनि सुत्यो बिरामी भएर मलाई अब आमा आमालाई सुहाँसुहाँ भइरहेको छ अब धेरै नबोलौँ अब आमालाई मैले सोधेँ अब तपाईँलाई नि अहिले यो पास गरिसकेपछि अहिले धेरैले बधाई भनाछन् धेरैले खुसी धेरै खुसी भएको छन् जसले होइन अब मेरो त उमेर गयो म पढ्न सक्दिनँ अब पढेर के गर्नु र यो उमेरमा भनेर जसले भन्नुहुन्छ नि उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ आमा तपाईँ मैले के सल्लाह दिन्छु भने यो नाता भयो नातिनी भयो संसारको मेरो मात्रै होइन मेरो नाता नातिनी मात्रै होइन अरू संसार यो चार दिशा चार ढोकाको सबै मेरो नाता नातिनी हुन् उनीहरूलाई मैले के भन्छु भने बिचमा पढेर नछोडुन् कोही ट्याक्सी चलाउने कोही बाहिर जाने भनेर पढेर उनीहरूले पुरो गरेनन् उनीहरूले पढाइ पुरो गरून् अनि म जस्तै बुढी बुढाहरूले नपढे पनि उनीहरूले पढुन् पढेर के काम उनीहरूले नभनुन् 40-50 60 वर्ष भएको मान्छेले पनि उनीहरूले पढुन् पढ्नुमा ध्यान दिउन् पढ्नु जस्तो ठुलो केही रहन्छ पढेपछि के जानिदो रहेछ भने यो कुरा राम्रो यो कुरा नराम्रो भनेर सबै ज्ञान आउँदो रहेछ नपढुनाले के हुँदो रहेछ भने अनपढ हुँदो रहेछ म पनि नपढुन् जेल रिस उठ्थ्यो जताभावी मन मुख छोड्नु मन लाग्थ्यो रिस उठ्थ्यो तर जति होस् 57-58 मैले पढ्नु थालेँ तर त्यहाँदेखि चाहिँ यो कसैलाई केही भन्नु हुँदो रहेछ यो नराम्रो बोल्नु हुँदो रहेछ नराम्रो काम गर्नु हुँदो रहेछ सबैले राम्रो बोल्नु राम्रो गर्नु यो कुरो राम्रो रहेछ भनेर त्यो ज्ञान आयो हजुर मलाई अनि मलाई पनि अहिले सबै यो युवा युवतीहरूले पढेर आदि पढेर नछोडुन् पुरो गरुन् उनीहरूको ज्ञान इच्छा पुरो होस् अनि 40-50-60 वर्षको के नहोस् उनीहरूले बुढाबुढीले पनि म जस्तो बुढाबुढीले पनि पढुन् खाली हात नबसुन् अब कालो अक्षर भैँसी बराबर भन्छन् त्यो भैँसी बराबर कालो अक्षर उनीहरूले बोल्न सकुन् वल्लो घर पल्लो घर अर्काको छोरी बुहारीको कुरा गरेर नबसुन् समय छेर्न फालुन् सबैले पढुन् म 80 वर्षको रत्नकुमारी सुनवार बुढीले यो पढ्नु कारण के म जस्तो बुढाबुढीले पनि पढुन् सबैले विद्या पुरो गरुन् भनेर यो पढेको सर मैले आमा तपाईँले यो जुन आफ्नो स्कुलको कलेजको पढ्ने त आफ्नो छँदैछ होइन यो तपाईँले जब अक्षर चिन्नुभयो पढ्न लाग्नुभयो त्यो पछि नि अरू के चाहिँ पढ्न मन लाग्यो तपाईँलाई त्यो कोर्सको भन्दा बाहिरको कुरा क्या
पाइरोको कुरा अब पढ्नु त सबै मन लाग्थ्यो तर हजुर सर के गर्ने आँखाले फेल भइदियो आँखाले फेल भएपछि अलिकता म लच्किएँ यो आँखा देखेर आँखा अपरेसन गर्नु मिलेको भए 14-15 पढेरै कलेज जाने विचार थियो मेरो तर अहिले आँखाले गर्दा धक्का दियो आँखाले गर्दा अब रोग पनि लाग्यो बिरामी भएँ आँखाले गर्दा सबैभन्दा ठुलो कुरो आँखाले गरेर हरेस खाएँ सर अब जे होस् अब यति बाह्र जसो तसो फेरि मैले त आए आँप गएँ झटोरा भनेर मलाई फेल भयो पो कि पास भयो पो कि भनेर अनि यो बाह्रको जाँच चाहिँ दिएको सर हजुर मैले हस् आमा ल धन्यवाद हामीसँग कुरा गर्नुभयो धेरै बधाई छ आमालाई धन्यवाद आमा हजुरलाई झन् मुरी मुरी लाखौँ लाखौँ धन्यवाद मेरो लागि यस्तो दुःख गर्नुभयो ठिक छ तपाईँहरूलाई रोग नलागोस् कष्ट नलागोस् सबै बुढाबुढीले म जस्तो बुढीले पनि पढुन् खाली हात नबसुन् युवा युवतीले झन् पुरो पास गरून् ए म त बाहिर जान्छु ट्याक्सी चलाउँछु काम गरेर पैसा कमाउँछु नभनन् पढाइ पुरो होस् पढाइ जस्तो ठुलो केही रहन्छ तर पढाइ गर्नुलाई उमेरले छेक्दो रहेछ इच्छा चाहिँदो रहेछ इच्छा म पढ्छु यति गर्छु भनेपछि गर्नु सकिँदो रहेछ सर नमस्कार।